College is about experiences, it's about memories, it's about being away from your family but also creating your own family of friends that will grow with each other. And even in this unprecedented times of uncertainties, National Integrated College located at Dili Bazar, Kathmandu is a home away from home. We keep the safety and health of our students a top priority with fully sanitized classrooms and laboratories adhering to all safety protocols. They say when young students wake up, they can move mountains. We say our students are always vigilant and they'll surely move mountains. Do you dream to change the world? Do you dare to pursue your passion of becoming a culinary artist, an athlete, a computer scientist, an engineer, a doctor, a scientist, and a change maker? The National Integrated College is the right dream institution for you. We offer +2 in science, management, and humanities and deliver you our numerous internationally recognized bachelor's degree. For those who dream of becoming culinary artists, we offer you our bachelor's degree in hotel management. We have well-equipped training and specialized kitchen for our students to train, develop recipes and menus of local as well as international cuisines, placing you for your paid internship in most reputed hotels in China and Thailand. For those who dream to revolutionize technology, we bring you our brand new course, Bachelor's of Computer Application, helping you ramp up your potential. For those who dream to build businesses, we offer our Bachelor's in Business Studies, pushing you 2 steps ahead to build your leadership skill, making you not only CEOs but job creators. And in order to implement our mission of achieving high-quality education, we provide you with fully equipped physics, biology, and chemistry laboratories with advanced instruments and supplies. Here at National Integrated College, we believe in exploring and developing potential. Are you ready? It's just a click away. Take it to the next level. हाम्रो संचार.com को नियमित संवादको कार्यक्रम हाम्रो बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर कक्षा 11 मा एडमिसन चलिरहेको छ। एसई परीक्षाको परीक्षाफल भर्खरै प्रकाशित भइसकेको छ। यो सन्दर्भमा काठमाडौँ उपत्यकामा खास गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरूको अध्ययनको केन्द्र बन्ने गर्दछ र काठमाडौँ उपत्यकामा विभिन्न स्तरका निजी तथा सामुदायिक विद्यालयहरू छन्। स्तरको भन्ने सन्दर्भ के हो भने न्यून आय स्तर भएका अभिभावकका छोराछोरीले पढ्ने त्यही स्तरका सामान्य फी तिरेर पढ्न सकिने निजी विद्यालय पनि छन्। निम्न स्तरबाट अलिकति माथि उठेर मध्यमवर्गीय अभिभावकका छोराछोरी पढ्ने विद्यालय पनि छन्, निजी कलेज पनि छन् र अर्को हाई क्लासका आय स्तर भएका अभिभावकका छोराछोरी पढ्ने कलेज पनि छन्। यो सँगै उपत्यकाभित्र हजारौंको संख्यामा त्यस्ता निजी तथा सामुदायिक विद्यालयहरू छन्। यो बेला विद्यार्थीले कुन कलेज पढ्दा चाहिँ आफ्नो आर्थिक स्तरले पनि धान्छ र कुन कलेज पढ्दा आफ्नो भविष्य उज्जवल बनाउन सकिन्छ भन्ने कुरालाई हेरेर कलेजहरू खोज्ने र त्यस्ता कलेजहरूमा अध्ययन सुरु गर्ने प्रचलन छ। यही सन्दर्भमा आज हामीले काठमाडौँको चारखालमा रहेको नेशनल इन्टिग्रेटेड कलेज एनआईसी का प्रिन्सिपल इन्द्रबहादुर मल्लसँग यो कलेजको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। इन्द्र सर, स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुन्छ? आराम। भर्खरै एसई परीक्षाको परीक्षाफल प्रकाशित भयो। अब यतिखेर लाखौं विद्यार्थीहरू काठमाडौँमा अध्ययनका निम्ति आउने गर्छन् र काठमाडौँभित्र भएका कलेजहरूको
को पहिचान गर्ने खोज्ने र आफू सुहाउँदो कलेजमा एडमिसन हुने गर्छन्। आज हामी एनआइसी कलेजको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र विशेष गरी विद्यार्थीहरूलाई कलेज रोज्न र छान्न सजिलो होस् भन्ने हिसाबले पनि यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा यो एनआइसी कलेजको बारेमा यसको पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न। हजुर, धन्यवाद। वास्तवमा आजभन्दा झन्डै 21 वर्ष अगाडि म सहित मेरा धेरै साथीहरू विभिन्न कलेजमा हामी प्राध्यापन गरिरहेका थियौँ। त्यही क्रममा अब जुन ती कलेजहरूमा विशेष गरेर निजी स्तरमा सञ्चालित कलेजहरूमा अब जुन एउटा त्यहाँको वातावरण थियो त्यो वातावरण अब वास्तव भन्दाखेरि अलि बढी व्यापारीकरण भयो कि र त्यसपछि जुन एउटा गुणस्तर कायम हुनुपर्थ्यो त्यो भएन कि भन्ने हिसाबले हामी एकजुट भयौँ र त्यसपछि आजभन्दा 21 वर्ष अगाडि हामीले यो कलेज यहाँ स्थापना गऱ्यौँ। त्यति बेला हामीहरू विभिन्न सब्जेक्ट जस्तै म इकोनोमिक्स पढाउँथेँ, त्यस्तै अरू साथीहरू हुनुहुन्थ्यो विभिन्न अरू सब्जेक्टहरू जुन हामी विभिन्न कलेजमा प्राध्यापन गर्थ्यौँ र एकजुट भएर हामीले एनआइसी स्थापना गऱ्यौँ, जसमा चाहिँ हामीले चाहिँ अब त्यति बेला सुरुदेखि नै हामीले +2 कार्यक्रम र त्यसपछि ट्युसँग एफिलिएट भएर ब्याचलर कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यो एनआइसीले 21 वर्षको समय अवधिसम्म हासिल गरेका उपलब्धिहरू के हुन्? 1, 2, 3 भनेर भन्नुपर्छ। अहिले जुन हामीले 21 वर्ष पार गर्दै गर्दाखेरि वास्तवमा हामीले जसरी सुरु गऱ्यौँ, सुरु गर्दै गर्दाखेरि एउटा त हाम्रो मुख्य उद्देश्य के थियो भन्दाखेरि एउटा एफोर्डेबल फी स्ट्रक्चरमा पनि त्यही गुणस्तरयुक्त र एउटा चाहिँ एउटा व्यावहारिक शिक्षा प्रदान गर्न सकिन्छ निजी स्तरबाट पनि र चाहिँ एउटा कोर एरियामा बसेर पनि भन्ने हाम्रो उद्देश्य थियो, जुन हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ वास्तवमा प्राप्ति गरेको सन्दर्भ हो। त्यस्तै गरेर जुन एउटा व्यावहारिक शिक्षा दिनुपर्छ र भोलिका दिनमा जुन +2 अथवा ब्याचलर अथवा भोलि हुँदै मास्टर डिग्री गर्दै गर्दाखेरि उनीहरू आफ्नो आफ्नो एउटा चाहिँ प्र्याक्टिकल फिल्डमा आफ्नो आफ्नो प्रोफेसनमा उनीहरू लाग्नुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। अब त्यो उद्देश्य अहिले आइपुग्दाखेरि परिपूर्ति भएको छ। किन भन्दाखेरि अहिले हाम्रो चाहिँ एनआइसीको जुन प्रडक्ट छन् झन्डै चाहिँ तपाईँको 10,000 जना यहाँबाट चाहिँ ग्रेजुएट पास आउट भएका छन् र उनीहरू अहिले चाहिँ देशमा मात्रै नभएर विदेशसम्म पनि आफ्नो आफ्नो फिल्डमा जस्तो चाहिँ भनौँ यता चाहिँ मेडिकलतिरको फिल्डमा होइन डक्टर भएर आफ्नो प्रोफेसनमा लागिरहेछन्, इन्जिनियरिङ फिल्डमा आफ्नो प्रोफेसनमा लागिरहेछन्, त्यस्तै गरेर यतापट्टि म्यानेजमेन्ट साइडको हेर्नुहुन्छ भने सिएदेखि लिएर चाहिँ तपाईँको म्यानेजर अथवा चाहिँ तपाईँ डाइरेक्टर भएर आफ्नो चाहिँ बिजनेस अर्गनाइजेसन मजासँग रन गरिराखेको सन्दर्भ छ। त्यस्तै ह्युम्यानिटिजको कुरा गर्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ प्रोफेसनलिजम जस्तै चाहिँ एउटा चाहिँ भनौँ न जस्तो जर्नलिजम पढ्दै तपाईँको चाहिँ एउटा मिडिया सेक्टरमा अथवा चाहिँ तपाईँको त्यस्तै चाहिँ एउटा गभर्मेन्ट अफिसमा विभिन्न अफिसरमा नाम निकाल्नेदेखि लिएर यसरी जुन एउटा भनौँ न आफ्नो आफ्नो प्र्याक्टिकल फिल्डमा अहिले लागिरहेछन् एनआइसीको प्रडक्ट, त्यो हाम्रो उद्देश्य थियो र अहिले हामीले चाहिँ त्यो प्राप्ति गरेको एउटा मुख्य छ भने। यसै गरी अहिले जुन हामीले जुन कन्सेप्ट एउटा चाहिँ ग्रुपमा होइन ठुलो ग्रुप हामी झन्डै चाहिँ हामी 28-30 जनाको चाहिँ एउटा फ्याकल्टिज टिचिङ फ्याकल्टीकै ग्रुपले पनि एउटा संस्था सिर्जना गर्न सकिन्छ भन्ने थियो र त्यो हामीले चाहिँ अहिले चाहिँ चरितार्थ गरेका छौँ र त्यसरी हामी अगाडि बढेका छौँ। अब अहिले कक्षा 11मा एडमिसन सुरु भइसकेको छ। हजुर, एससीको रिजल्ट आइदिइसक्यो। एनआइसी कलेजमा अध्यापन हुने विषयहरू के हुन्? विद्यार्थीले कुन कुन विषयमा एनआइसीमा पढ्न पाउँछ? सबभन्दा पहिले त म अहिले भर्खरै आजै मात्रै अझ हिजोबेलुका मात्रै एससीको रिजल्ट भएको छ र त्यसपछि सम्पूर्ण जुन सफल भाइ बहिनीहरू हुनुहुन्छ अब जुन सबैले चाहिँ राम्रो जिपी ल्याएर अहिले चाहिँ सफल हुनुभएको छ र चाहिँ अब आफ्नो अगाडिको चाहिँ करियरको लागि एक स्टेप अगाडि बढ्नु भएको छ। यसको लागि चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु र एउटा सफल भविष्यको लागि एउटा शुभकामना पनि टक्राउँछु। अब यही क्रममा एनआइसीको कुरा गर्दाखेरि नेसनल डिग्री कलेजको कुरा गर्दाखेरि यहाँ +2 कार्यक्रम भनेर हामीले चाहिँ सुरुदेखि नै +2मा साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज हामीले तीनवटै कार्यक्रम हामीसँग उपलब्ध गराएका छौँ। हामीले त्यसरी नै गरिरहेका छौँ।
भने अब जो विद्यार्थीहरू भोलिका दिनमा एउटा टेक्निकल फिल्डमा भनेको म भोलि मेडिकल लाइनतिर जान्छु, MBBS BDS होला अथवा विभिन्न जुन चाहिँ छ नर्सिङ अथवा जुन त्यो सेक्टरमा जाने, अथवा म भोलि इन्जिनियरिङतिर जान्छु, अथवा त्यस्तै धेरै छन् सेक्टरहरू टेक्निकल फिल्डतिर जान्छु भन्ने भाइ बहिनीहरूले साइन्समा जानुपर्छ। होइन म भोलिका दिनमा अलिकति प्रफिट ओरिएन्टेड भएर आफ्नै बिजनेस स्टार्ट गर्छु, अथवा चाहिँ म म्यानेजर फिल्डमा लाग्छु, अथवा चाहिँ ब्याङ्किङ करियर बनाउँछु, अथवा फाइनेन्सियल इन्स्टिट्युसनतिर म आफ्नो करियर बनाउँछु भन्ने विद्यार्थी भाइ बहिनीहरूले म्यानेजमेन्टमा जानुपर्छ। र भोलिका दिनमा म एउटा चाहिँ मिडिया सेक्टरमा जान्छु, अथवा चाहिँ गभर्मेन्ट सेक्टरमा जान्छु, अथवा त्यही खालको एउटा चाहिँ सेवा प्रदान गर्छु, सर्भिस ओरिएन्टेड भएर काम गर्छु भन्ने भाइ बहिनीहरूले चाहिँ ह्युम्यानिटिजमा जाँदाखेरि बेटर हुन्छ। र त्यो कुरा हामीले विगत 20 वर्षदेखि गर्दै आएका छौँ र हामीले त्यता नै हामीले चाहिँ ओरिएन्ट गर्छौँ। यहाँ अध्यापन हुने विषयको स्कोपको कुरा भयो। हजुर, साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज तीनवटा संकायमा एनआइसी कलेजमा विद्यार्थीले पढ्न पाउँछन्। एक्ज्याक्टली आजभन्दा 21 वर्ष अगाडिदेखि नै त्यही नै थियो। ओके, एनआइसी कलेजमा विद्यार्थीले पढ्नै पर्ने कारणहरू के हुनलाई काठमाडौँ उपत्यकाभित्र च्याउसा रिम्रेका निजी कलेजहरू छन् जसले आफूलाई ऊभन्दा म अब्बल भनेर व्याख्या गर्ने गर्छन्। तर एनआइसी कलेजमै विद्यार्थीले पढ्न पर्ने खास कारणहरू के हो? अब एनआइसीको कुरा गर्दाखेरि जुन हामीले सुरु गर्दादेखि नै हामीले जुन भनिरहेछौँ एफोर्डेबल फी स्ट्रक्चर, हामी यो दिल्ली बजार एउटा काठमाडौँको कोर एरियामा अवस्थित छौँ र हामीले यहाँ एउटा गुणस्तरीय शिक्षा हामीले प्रदान गरिराखेका छौँ। तर हामीहरूको चाहिँ तपाईँको तुलनात्मक रूपमा हेर्नुभयो भने यहाँको फी स्ट्रक्चर विशेष गरेर हाम्रो फी स्ट्रक्चर एफोर्डेबल छ, मोडरेट छ। अब धेरै कलेजहरूमा कस्तो छ भन्दाखेरि इभन कतिपय प्यारेन्ट्सहरू अभिभावकजीहरूको पनि एउटा चाहिँ कन्सेप्ट सोच बढी फी तिर्यो भने, महँगो फी तिर्यो भने त्यो गुणस्तर त्यो वातावरण पाइन्छ कि भन्ने जुन एउटा भ्रम छ, त्यो भ्रमलाई एनआइसीले चिरेको छ। एउटा एफोर्डेबल फी स्ट्रक्चर तिरेर पनि त्यो इन्भाइरोमेन्ट पाइन्छ, त्यो क्वालिटी पाइन्छ, त्यो खालको चाहिँ टेक केयर पाइन्छ, त्यो खालको डिसिप्लिन पाइन्छ, जसले गर्दा भोलिका एउटा कर्णधार बन्नको लागि एनआइसी राम्रो प्लेटफर्म छ र हामीले त्यही कुरा हामीले चाहिँ चर्चा गर्दै आएका छौँ। यो एफोर्डेबल फी स्ट्रक्चरको बारेमा हजुर सामान्यतया खुलेरै भन्नुपर्दा हजुर समाजमा देशमा वर्गीय विभिन्नता छँदैछ। न्यून आय स्तर भएका अभिभावकका छोराछोरी पनि पढ्नेवाला छन्, मध्यम वर्गीय अभिभावकका छोराछोरी पनि पढ्नेवाला छन् र हाई क्लासका अभिभावकका छोराछोरी पनि पढ्नेवाला छन्। यसरी हेर्दा तपाईँहरूको एनआइसी कलेज चाहिँ कुन वर्गका विद्यार्थीले अथवा कुन वर्गका अभिभावकका छोराछोरीले पढ्ने कलेज हो? वास्तवमा अब यो हामी सुरुदेखि हामी एउटा शिक्षा क्षेत्रमा आफै नै समावेश भएकोले र त्यही अनुसार हामी पनि एउटा चाहिँ भनौँ अब मिडल लेभलबाटै हामी चाहिँ अगाडि बढेको सन्दर्भमा हामीले शिक्षालाई त्यसरी तुलना गर्दैनौँ। तर पनि अब जुन एउटा समाजमा एउटा विभिन्न वर्गहरू तपाईँले भने जस्तै जुन एउटा कन्सेप्ट छ, सोच छ, त्यो सोच भए तापनि एनआइसीमा सबैलाई अटाउने हामीले वातावरण सिर्जना गरेका छौँ। जुन एउटा उच्च घरानाका बच्चा बच्चीहरूले एउटा राम्रो वातावरण चाहिने हो त्यो वातावरण हामीले दिएका छौँ। त्यस्तै चाहिँ मध्यम वर्गका एउटा विद्यार्थी भाइ बहिनीहरूले पनि लगभग त्यही खालको सोच राख्छन् र एउटा फी एफोर्डेबल भइदियो हुँदै भन्ने सोच राख्छन्। त्यो यहाँ मजाको वातावरण छ। हामीले विशेष गरेर त्यही वर्गलाई हामीले फोकस गरेको सन्दर्भ छ भने अब जुन भनौँ ग्रामीण क्षेत्रदेखि र एउटा चाहिँ निम्न आय स्तर हुने बच्चा परिवारका बच्चा बच्चीहरूलाई पनि छोराछोरीहरूलाई पनि हामीले फेरि यहाँ चाहिँ अवसर प्रदान गर्छौँ। कसरी भन्दाखेरि हामीले चाहिँ स्कलरसिप हामीलेको व्यवस्था गर्छौँ। राम्रो छात्रवृत्ति हामीले प्रदान गर्दै हामीले चाहिँ निम्न आय स्तर भएका अथवा चाहिँ भनौँ न एकदम चाहिँ जो चाहिँ झेन्दार छन् उनीहरूलाई हामीले छात्रवृत्ति दिएर हामीले अवसर दिन्छौँ। अब मोडरेट इन्कम हुने मिडल इन्कम लेभलका पिपलहरूको लागि पनि हाम्रो चाहिँ लगभग फोकस नै हुन्छ र हाई क्लासकाले जुन सोच्ने एउटा एक्सपेक्ट गर्ने इन्भाइरोमेन्ट छ एउटा चाहिँ भनौँ न त्यो खोजी इन्भाइरोमेन्ट
अब त्यो चाहिँ हामीले भएकोले अब एनआइसीमा लगभग सबै वर्गलाई चाहिँ यहाँ चाहिँ एकदम कम्फर्टेबल छ। एउटा फी स्ट्रक्चर को सन्दर्भमा तपाईँले सबैले अफोर्ड गर्न सक्ने फी स्ट्रक्चर हाम्रोमा छ। एउटा त्यो मुख्य कुरा विद्यार्थीलाई पढ्नको लागि त्यो कुराले प्रभाव पारिरहेको हुन्छ, जुन तपाईँहरूकोमा अफोर्डेबल फी स्ट्रक्चर छ, एउटा विशेषता। अरू एनआइसी कलेजका अरू विशेषता के? अब त्यस्तै गरेर जुन त्यो फी स्ट्रक्चर पे गर्दा गर्दै हामीले यहाँ जुन एउटा भनौँ न विद्यार्थीको लागि भोलि त्यो विद्यार्थी डक्टर बन्छ, इन्जिनियर बन्छ, अथवा चाहिँ तपाईँको चाहिँ भोलि म्यानेजर बन्छ, अथवा आर्मी बन्छ, अथवा एउटा डिसेन्ट फिल्डमा जानुपर्छ। त्यो जानको लागि नेपालमा रहेर काम गर्छ अथवा विदेशमा जान्छ, अब उसले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। त्यो स्ट्यान्डर्ड भनेको ऊ एउटा के हुनुपर्छ भन्दाखेरि अहिलेदेखि उसमा एउटा डिसिप्लिन हुनुपर्छ र जसले गर्दाखेरि ऊ जहाँ गएर पनि मजासँग एडजस्ट गर्न सकोस् भन्ने त्यो खालको इन्भाइरोमेन्ट हामीले यहाँ चाहिँ एकदम चाहिँ उनीहरूलाई टेक केयर, जस्तो उनीहरू चाहिँ एकदम टाइममा आउनुपर्नेदेखि लिएर टाइममा चाहिँ तपाईँको चाहिँ क्लासहरू चाहिँ एटेन्ड गर्नुपर्नेदेखि लिएर होम एसाइनमेन्ट गर्नुपर्नेदेखि कुराहरू सम्पूर्ण जुन चाहिँ एउटा चाहिँ भर्खरको बच्चाले जुन सिक्नुपर्ने कुराहरू छ त्यो सिकाइको प्रक्रियामा हामीले चाहिँ एउटा चाहिँ राम्रो वातावरण कायम गर्दै कतै पनि त्यस्तो चाहिँ डिस्टर्ब नभइकन एउटा चाहिँ शैक्षिक वातावरणको लागि चाहिने वातावरण हामीले जुन कायम गर्दै एउटा डिसिप्लिनरी साइड जुन छ अहिलेको अवस्थामा इभन चाहिँ एउटा गेटअपकै कुरा हुनसक्छ, हेयर स्टाइलको कुरा हुनसक्छ, अथवा चाहिँ युनिफर्मको कुरा हुनसक्छ। यी सबै कुराहरूले गर्दाखेरि एउटा एनआइसी 20 वर्षदेखि 21 वर्षदेखि एउटा छुट्टै एउटा आइडेन्टिटी लिएर अगाडि बढिरहेको छ, जुन भोलिका दिनमा उनीहरूको लागि चाहिँ व्यावहारिक फिल्डमा चाहिँ अति आवश्यक छ। निजी कलेजहरूलाई एउटा ठुलो आरोप लाग्ने गर्छ, ठुला बिल्डिङ देखाएर विद्यार्थी र अभिभावकसँग चर्को शुल्क वसुल्ने र निजी विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू अथवा दक्ष जनशक्ति विदेश पलायन गर्ने विद्यालयका रूपमा मात्रै निजी विद्यालयहरू हाबी भएर आए भन्ने एउटा आरोप छ। यो आरोप सँगसँगै अर्को के छ भने निजी कलेजहरूले ठुला बिल्डिङ देखाएर त्यहाँभित्रको सजावट कुराहरू देखाएर विद्यार्थीलाई आकर्षण गरिराखेका छन् भन्ने अर्को आरोप छ। दुईटा आरोप र योसँग जोडेर निजी विद्यालयले जे देखाउँछन्, भौतिक संरचना होस्, यहाँको सजावट होस्, यी कुराहरूले विद्यार्थीको पढाइलाई कस्तो सकारात्मक असर पारिरहेको हुन्छ? अब वास्तवमा भन्दाखेरि अब राम्रो प्रश्न। अब हुन त कतिपय जस्तो भनौँ न कतिपय कलेजकै कुरा गर्दाखेरि काठमाडौँकै कुरा गर्दाखेरि भनौँ न त्यहाँ लिफ्ट छ भनौँ, अथवा चाहिँ त्यस्तै चाहिँ एसी छ भनौँ, स्विमिङ पुल भनौँ, अथवा स्विमिङ पुल भनौँ, अथवा रुफटप क्यान्टिन भनौँ, यस्तो होइन। कतिपय ठाउँमा हर्स राइडिङको नै कुरा होला होइन। अब यस्तो कुराहरू वास्तवमा एकातिर भन्दाखेरि अन्त यसको दुवै छ, मैले प्रोज एन्ड कोन्स दुई साइडबाटै हेर्छु, अथवा एउटा पर्सेप्सन पनि हो। अब वास्तवमा यी कुराहरू एउटा एफोर्डेबल फी स्ट्रक्चरमा एभाइलेबल हुन्छन् भने त्यसलाई हामीले नराम्रो भनिहाल्नु हुँदैन। तर त्यही देखाएकै मानेमा, त्यही देखाएकै कारणले तपाईँले भने जस्तै साँच्चै तपाईँले भने जस्तै एकदम चर्को फी चाहिँ असुलिएको छ भने वास्तवमा त्यो चाहिँ गलत हो। किन भन्दाखेरि एउटा शैक्षिक गुणस्तर कायम गर्नको लागि त्यो मात्रै सबै कुरा होइन, पक्कै हो त्यो भइदिएदेखि राम्रो हुने सन्दर्भ हो होइन। हामी चाहे विदेशकै कुरा गरौँ अथवा चाहिँ काठमाडौँ भ्याली कुरा गरौँ अथवा हामी काठमाडौँ बाहिरको कुरा गरौँ। अब काठमाडौँ बाहिर पनि सहरी क्षेत्र मात्रै हेरेर भएन, हाम्रो त गाउँदेखि लिएर सम्पूर्ण ठाउँ छ जहाँ चाहिँ तपाईँ गाउँको कुरा गर्नुहुन्छ भने यही 11-12 क्लास चलिरहेको सन्दर्भ छ, जहाँ चाहिँ एउटा चाहिँ छत पनि नभएको कैयौँ विद्यालयहरू हुन छन् भनेपछि अब ती सबै कुराहरूलाई हामीले चाहिँ एउटा भनौँ न मिक्सअप गर्नुपर्ने पनि हुनसक्छ भोलि गएर। त्यसले गर्दाखेरि त्यो नै अति आवश्यक कुरा चाहिँ होइन, तर त्यही देखाएर चाहिँ असुल्ने प्रवृत्ति चाहिँ त्यो चाहिँ नराम्रो हो। त्यसलाई हामीले चाहिँ कम गर्नै पर्छ र अभिभावकहरूले त्यस बारेमा बुझ्नुपर्छ। साँच्चै त्यही कारणले फी बढेको छ कि अथवा चाहिँ त्यो नभएर पनि फी त्यति हुनु पर्थ्यो भन्ने सन्दर्भ चाहिँ उहाँहरू चाहिँ सजग हुनै पर्छ। नत्र त्यही नै सबै नराम्रो म भन्दिनँ होइन, उपलब्ध गराउन सकिन्छ भने त्यो चाहिँ राम्रो पक्ष हो, तर त्यसको कारणले फी असुल्न भएन। तर फीकै कुरा गर्दाखेरि
एनआइसीमा तपाईँको हामीले जुन यहाँ फी स्ट्रक्चर जुन हाम्रो छ लगभग तपाईँको चाहिँ साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज पढ्दाखेरि लगभग 1 वर्षकै कुरा गर्दाखेरि हाम्रो 1 लाख पनि नाग्दैन। त्यसैमा पनि तपाईँको चाहिँ हामीले अहिले जुन लास्ट इयर गत वर्ष र अहिलेको कुरा गर्दाखेरि झन् कोभिडको कारणले जुन एउटा विश्व नै तपाईँको तडपिराखेको अवस्था छ, सम्पूर्ण चाहिँ व्यापार व्यवसायहरू चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा परेको अवस्था छ, कयौँ अभिभावकजीहरूको चाहिँ एउटा चाहिँ भनौँ न उहाँहरूको रोजीरोटी गुमेको अवस्था छ। यस कारणले यो वर्ष लास्ट इयर पनि र यो वर्षलाई त हामीले लगभग सबै विद्यार्थीहरूको लागि चाहिँ झन्डै 50% स्कलरसिपमा हामीले व्यवस्था गरेका छौँ होइन। एउटा चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ अहिले एससीको रिजल्ट भएको छ र उनीहरूले ल्याएको मेरिटको आधारमा पाउने स्कलरसिप छँदैछ। त्यति मात्रै नभएर हामीले चाहिँ कोभिडको कारणले पनि लगभग सबै विद्यार्थीहरूलाई एउटा स्कलरसिप हामीले चाहिँ उपलब्ध गराएका छौँ। मैले अघि भने झन्डै 1 लाख लाग्ने सन्दर्भमा अहिले लगभग 50-60 हजारमा सबैले पढ्छन् साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज पढ्छन् 1 वर्षको पढाइ 1 वर्षको। र फेरि कतिपय कलेजकै कुरा गर्नुहुन्छ भने यहाँ जुन तपाईँले भन्नुभयो अब 11मा अथवा चाहिँ तपाईँको चाहिँ सुरुको 3 महिना एउटा फी लिने अनि त्यसपछि फर्स्ट टर्मको रिजल्ट आउँछ, फर्स्ट टर्मको रिजल्ट त आफैले गर्ने हो अनि त्यसपछि त्यहाँ स्ट्यान्डर्ड मेन्टेन भएन भन्ने होइन। किन भन्दाखेरि स्कुलमा एससीमा चाहिँ अथवा 10 क्लाससम्म जुन वातावरण पढे अब त्योभन्दा तपाईँको अहिलेको 11मा साइन्समा पढ्छन् अथवा म्यानेजमेन्टमा पढ्छन् भनेदेखि उनीहरूले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न गाह्रै पर्छ। सबै विद्यार्थीको लागि गाह्रो छ किन भन्दा त्यो लेभल अलिक ग्याप छ। 10 क्लासको र जुन 11 क्लासको हाम्रो सिलेबसहरू जुन हामीले कायम गरिराखेका छौँ त्यसको चाहिँ स्ट्यान्डर्ड अलिक फरक छ, जसले गर्दा त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्दैनन्। त्यसपछि 3 महिनापछि फेरि टन्नै फी असुल्ने धेरै कलेजहरूको सन्दर्भ अहिले आइरहेकोमा हामीले 11 क्लास मात्रै 1 वर्षको कुरा होइन, हामीले चाहिँ 2 वर्ष 11 पनि 12 पनि। किन भन्दा अहिलेको अवस्था यही नै छ, कोभिडले तर्पाइराखेको छ, सम्पूर्ण अभिभावकजीहरूको आर्थिक अवस्था अहिले कमजोरै छ, जसले गर्दाखेरि हामीले 11 क्लास पनि 12 क्लास पनि हामीले चाहिँ एउटै शुल्कमा बिचमा गएर त्यसरी शुल्क परिवर्तन हुने, शुल्क बढ्ने अथवा चाहिँ विभिन्न बहानामा चाहिँ शुल्क बढाउने त्यो प्रवृत्ति हामीले चाहिँ राखेका छैनौँ र हामीले 11मा जुन शुल्क लिन्छौँ 12मा पनि त्यही शुल्कमा चाहिँ हामीले 2 वर्ष हामीले त्यसरी नै हामीले कम्प्लिट गराउने हाम्रो चाहिँ अहिलेको कन्सेप्ट हो। हजुर इन्द्र सर, अब मोटामोटी कलेजको बारेमा हजुर विगतदेखि वर्तमानसम्मको सन्दर्भमा मोटामोटी रहेर कुराकानी गऱ्यौँ। खास विद्यार्थीले कलेज बुझ्नको लागि र कलेज छान्नको लागि सजिलो होस् भन्ने उद्देश्यका साथ पनि हामीले यो संवादलाई अगाडि बढाइरहेका छौँ। अन्त्यमा हाम्रा आम दर्शक जसले हामीलाई हेरिराख्नु भएको छ, हाम्रा आम विद्यार्थी भाइ बहिनीहरू जो हिजो एससीको परीक्षा फलबाट उत्तीर्ण हुनुभयो, उहाँहरू आफ्नो उच्च शिक्षा अध्ययनको निम्ति पूर्व मेचीदेखि पछि महाकालीसम्मका विद्यार्थी भाइ बहिनी काठमाडौँ आएर कलेजको खोजीमा हुनुहुन्छ र आफ्नो छोराछोरी पढाउनको लागि दुःख जिलो गरेर अभिभावकहरूले काठमाडौँ बच्चा बच्ची पढाउँछु भनेर सोचिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब सर्वप्रथम त म के भन्छु त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो अहिलेको सन्दर्भ भनेको पक्कै पनि एउटा अवसर हो। विभिन्न कलेजहरू भिजिट गर्नुपर्छ र भिजिट गरेर त्यहाँको स्थिति बुझ्नै पर्छ। पक्कै एउटा अवसर हो जहाँ एउटै कलेज मात्रै भिजिट गर्ने होइन, विभिन्न कलेजहरू सकेसम्म धेरै कलेजहरू भिजिट गर्नुपर्छ र आफूले त्यहाँ तुलना गर्नुपर्छ। अब तुलना गर्ने क्रममा त्यहाँ लिफ्ट छ अथवा चाहिँ स्विमिङ पुल छ अथवा चाहिँ त्यो हेर्ने होइन, मात्रै के हो त भन्दाखेरि विशेष गरेर एउटा त्यहाँको क्लासरुम इन्भाइरोमेन्ट कस्तो छ। किन भन्दाखेरि बढीभन्दा बढी समय बच्चाहरूले चाहिँ क्लासरुममा बिताउनुपर्छ। त्यस्तै गरेर चाहिँ अनि उनीहरूले आफ्नो साइन्सको विद्यार्थीहरूले ल्याब प्र्याक्टिकल गर्नै पर्छ अनि ल्याबको त्यहाँको चाहिँ स्थिति कस्तो छ अनि ल्याबको क्यापासिटी के कस्तो छ, त्यसपछि गएर चाहिँ त्यस्तै चाहिँ अनि एक्स्ट्रा करिकुलर पनि केही मात्रामा कस्तो छ, यी कुराहरूलाई तुलना गरेर त्यसपछि यही कुरा पाउनको लागि चाहिँ कति फी तिर्नुपर्छ, यो चाहिँ पक्कै पनि तुलना गरेर भाइ बहिनीहरूले चाहिँ कलेज छनौट गर्छन् भन्ने मलाई विश्वास हो, गर्नुपर्छ।
कलेजमा गइसकेपछि विशेष गरेर मैले के भन्छु त भन्दाखेरि इभन अभिभावकजीहरू पनि एकचोटि भिजिट गर्दाखेरि राम्रो हुन्छ। बच्चाहरूले चाहिँ विभिन्न कलेज भिजिट गर्लान् र त्यसमध्ये 2-4 कलेज छनौट गर्लान्। त्यो 2-4 कलेज छनौट गर्दै गर्दाखेरि त्यो 2-4 कलेज चाहिँ प्यारेन्ट्सहरूले पनि भिजिट गर्नुभयो भने पक्कै राम्रो हुनेछ। बच्चाहरूको तुलना एक खालको हुनेछ र प्यारेन्ट्सको तुलना अर्को खालको हुनेछ र दुईटालाई चाहिँ हामीले चाहिँ मिक्सअप गरिसकेपछि निर्णय लिन सजिलो हुनेछ। किन भन्दाखेरि कति फी तिर्नुपर्छ भन्ने कुरा प्यारेन्ट्सले चाहिँ एउटा तुलना गर्दै निर्णय गर्नुहुनेछ। भनेपछि त्यहाँको वातावरण कस्तो छ, कस्तो होला भन्ने कुरा। अब यही क्रममा भिजिट गर्दै गर्दाखेरि त्यहाँको चाहिँ प्रशासनलाई अथवा चाहिँ त्यहाँको इभन जस्तै म जस्तै प्रिन्सिपललाई मात्रै भिजिट गरेर भएन, उहाँहरूको मात्रै विचार बुझेर भएन। त्योभन्दा अघिल्लो चाहिँ ब्याचका विद्यार्थीहरू, त्यहाँबाट पास आउट भएका विद्यार्थीहरू यदि कोही चिन्जानका छन् भने उनीहरूबाट चाहिँ फिडब्याक लिँदा अति उत्तम हुन्छ, यथार्थ आउँछ। हामीले त जस्तो भनौँ न, अब म प्रिन्सिपलको रूपमा मैले त जे पनि एनआइसीकै राम्रो छु भन्छु होला, भन्नु नि पर्यो। तर यसको मतलब यो होइन कि सबै कुरा एनआइसीमा मात्रै राम्रो छ, त्यो होइन। त्यस कारणले एनआइसीबाट पास आउट भएका विद्यार्थीहरू जुन हाम्रो 11बाट पास गरे अथवा चाहिँ ब्याचलर पढ्दैछन् अथवा ब्याचलरबाट पास आउट भएका विद्यार्थीहरू छन्, कोही आफ्ना चिन्जानका होलान्, कोही यसो चाहिँ अलिकति टाढैको भए पनि हामीले सम्पर्क गर्न सकिएला। त्यसरी चाहिँ त्यो माध्यमबाट कलेजको बारेमा बुझियो भने यथार्थ त्यहाँको चाहिँ वातावरण अथवा त्यहाँको चाहिँ सम्पूर्ण कुराको बारेमा यथार्थ जानकारी पाइन्छ र जानकारी पाइसकेपछि त्यही अनुसार निर्णय गर्न सकिने भयो र त्यो निर्णय पछिसम्मलाई हामी 2 वर्षसम्म पछुताउनु पर्दैन। न त यत्तिकै सरले हेऱ्यो त्यहाँ लिफ्ट रहेछ अथवा त्यहाँ यस्तो रहेछ अथवा त्यस्तो रहेछ, त्यहाँ त यस्तो रहेछ, अनि त्यहाँ चाहिँ अब त्यो महँगो कलेज रहेछ, त्यहाँ महँगो ठाउँमा पढाएपछि मेरो बच्चा राम्रो हुन्छ कि, यो खालको सोचलाई हटाएर होइन रहेको चाहिँ अब राम्रोसँग कम्पेयर गरेर 2 वर्षलाई नपछुताउने गरेर होइन निर्णय गर्दा बेटर हुन्छ, कलेज छनौट गर्दै गर्दा बेटर हुन्छ। र यही क्रममा म के भन्छु भने एनआइसीमा एकचोटि पक्कै तपाईँहरूले भिजिट गर्नुहोस्। अनि बच्चाहरू पनि अहिले एसए दिएका भाइ बहिनीहरूले पनि भिजिट गर्नुहोस्। अनि साथसाथै प्यारेन्ट्सहरू पनि आउनुभयो भने अझै राम्रो हुनेछ। र भिजिट गरिसकेपछि त्यो अनुसार चाहिँ हामी यहाँ छलफल गर्नेछौँ, अनि स्कलरसिपको बारेमा नि हामी छलफल गर्नेछौँ र 2 वर्षलाई चाहिँ ढुक्क भएर अनि यहाँ चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ प्लेटफर्म बन्न सक्छ आफ्नो करियरको लागि, भविष्य बनाउन। हुन्छ इन्द्र सर, महत्त्वपूर्ण समय र यो खास महत्त्वपूर्ण सन्दर्भ पनि अहिले चलिरहेको छ, किनकि एसईको रिजल्ट आयो, विद्यार्थीहरू लाखौँ विद्यार्थी कलेजको खोजीमा छन्। कुन कलेज पढ्ने, कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो, कुन कलेजमा पढ्दा मेरो भविष्य सुनिश्चित हुन्छ, उज्जवल हुन्छ भन्ने यो महत्त्वपूर्ण समयमा आफ्नो कलेजको बारेमा हाम्रा आम दर्शक, हाम्रा आम विद्यार्थी भाइ बहिनी र हाम्रा आम अभिभावक वर्गमा आफ्नो कलेजको बारेमा जानकारी दिइदिनु भयो। यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। समय र सम्वादका निम्ति पुनः धन्यवाद। नमस्कार। अनि यसरी जुन यो अहिले एसई भर्खरै हिजो मात्रै भयो र त्यसपछि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकजीहरूलाई एउटा म चाहिँ बधाई र त्यसपछि भविष्यको चाहिँ सफल भविष्यको कामना सहित अनि हाम्रो सञ्चार.com ले जुन एउटा यो अवसर सिर्जना गरिदिनु भयो अनि त्यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद सहित अब यहाँलाई म एकचोटि फेरि नमस्कार सहित स्वागत गर्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एनआइसी कलेजका प्रिन्सिपल डाक्टर इन्द्रबहादुर मल्लसँग कुराकानी गऱ्यौँ कलेजको बारेमा। तपाईँलाई अहिले कलेज उपत्यकाभित्रका खोज्ने चटारो परिरहेको छ। हामी हाम्रो सञ्चार.com को नियमित संवादको कार्यक्रम हाम्रो बहसमा उपत्यकाभित्रका सामुदायिक र निजी विद्यालयको बारेमा यसरी नै क्रमशः जानकारी दिँदै जानेछौँ। हामीलाई हेर्दै रहनुहोला। धन्यवाद। नमस्कार। College is about experiences. It's about memories. It's about being away from your family, but also creating your own family of friends that will grow with each other. And even in this unprecedented times of uncertainties, National Integrated College, located at Dili Bazaar, Kathmandu, is a home away from home. We keep the safety and health of our students a top priority, with fully sanitized classrooms and laboratories adhering to all safety protocols.
They say when young students wake up, they can move mountains. We say our students are always vigilant and they'll surely move mountains. Do you dream to change the world? Do you dare to pursue your passion of becoming a culinary artist, an athlete, a computer scientist, an engineer, a doctor, a scientist, and a change maker? The National Integrated College is the right dream institution for you. We offer +2 in science, management, and humanities and deliver you our numerous internationally recognized bachelor's degree. For those who dream of becoming culinary artists, we offer you our bachelor's degree in hotel management. We have well-equipped training and specialized kitchen for our students to train, develop recipes and menus of local as well as international cuisines, placing you for your paid internship in most reputed hotels in China and Thailand. For those who dream to revolutionize technology, we bring you our brand new course, Bachelor's of Computer Application, helping you ramp up your potential. For those who dream to build businesses, we offer our Bachelor's in Business Studies, pushing you 2 steps ahead to build your leadership skill, making you not only CEOs but job creators. And in order to implement our mission of achieving high-quality education, we provide you with fully equipped physics, biology, and chemistry laboratories with advanced instruments and supplies. Here at National Integrated College, we believe in exploring and developing potential. Are you ready? It's just a click away. Take it to the next level.